तपाईं एक्लो हुनुहुन्न, तपाईं एक्लो हुनुहुन्न। जिन्दगीको यात्रामा कुनै न कुनै क्षण तपाईले एक्लो महसुस गर्नुभएको होला। धेरैले तपाईलाई झुटो आश्वासन पनि दिए होला, तिम्रो साथमा हामी छौं, तिमी डराउनु पर्दैन। तर जब तपाईलाई त्यो मानिसहरुको खाँचो पर्दाखेरि उनीहरूले तपाईको वास्ता नगरिदिएको त्यो एक्लोपना तपाईलाई महसुस होला। अथवा तपाईको आफ्नै साथी जो तपाईसँग सँगै सुत्थ्यो, तपाईसँग सँगै खान्थ्यो, जसले आफ्नो हरेक पिक्चर फेसबुकको फोटोहरुमा माई बेस्ट फ्रेन्ड भनेर त्यो क्याप्सन लगाउने गर्थ्यो, त्यो साथीले धोका दिएको एक्लोपना तपाईलाई महसुस होला। अथवा तपाईलाई तपाईसँग सम्बन्धमा गाँसिएको व्यक्तिहरूले धोका दिएको त्यो एक्लोपना तपाईलाई महसुस होला। तपाईलाई म एउटा खुसीको कुरा भनिदिउँ, तपाई एक्लो हुनुहुन्न। तपाईको सृष्टिकर्ता परमेश्वर तपाईसँग हुनुहुन्छ। You are not alone. You are not alone. बाइबलमा हामी यस्तो त्यागिएको एक्लोपना महसुस गरेको घटनाहरू हामी धेरै पाउँछौँ बाइबलमा। परमेश्वरले अब्राहमलाई एउटा करार बाँध्नुहुन्छ। परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ उत्पत्तिको पुस्तक 22को 17मा, तेरो सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारको बलुवा सरम तुल्याउनेछु। तेरो सन्तानले आफ्नो शत्रुहरूको सहरहरू कब्जा गर्नेछ। तेरै सन्तानद्वारा पृथ्वीको सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैले मेरो वचन पालन गरिस्। परमेश्वरले अब्राहमसँग राख्नु भएको प्रतिज्ञा अनुसार उहाँले अब्राहमको सन्तान योसेफमा यति धेरै निगाह दिनुहुन्छ कि मिश्र देशमा अनिकालको समयमा पनि मिश्र देश बाँचेको छ। यहाँसम्म कि मिश्र देशको राजाले योसेफलाई मिश्र देशभरि नै अधिकार दिएको छ। तर जब समय बित्दै गयो, समय बित्दै जाने क्रममा जब योसेफको मृत्यु हुन्छ अनि उसको त्यो सबै पुस्ताहरूको मृत्यु हुन्छ अनि योसेफलाई जुन त्यो पदमा राखेको थियो राजा, त्यो राजाको पनि जब मृत्यु हुन्छ, मृत्यु भएपछि पनि परमेश्वरले इजरायलीमाथि यति धेरै अब्राहमको सन्तानमाथि यति धेरै उहाँले त्यो निगाह दिनुभएको हुन्छ कि इजरायलीहरूको संख्या यति धेरै बढेर जान्छ, यति धेरै बढेर त्यो देशलाई मिश्र देशलाई नै उनीहरूको संख्याले भरिन थाल्छ। मिश्र देश नै इजरायलीको संख्याले भरिन थाल्छ। अनि प्रस्थानको पुस्तक 1को 8देखि 10सम्म हामी के पाउँछौँ भने त्यहाँ यसो लेखिएको छ, तब मिश्रमा योसेफलाई नचिन्ने एकजना नयाँ राजाले शासन गर्न थाले। उनले आफ्नो प्रजालाई भने, हेर इजरायलीहरूको संख्या हामीभन्दा अति धेरै र शक्तिशाली भएका छन्। अब हामीले तिनीहरूसित बुद्धिले काम गर्नुपर्छ, नत्र त तिनीहरूको संख्या अझै बढ्दै जानेछ। र यदि युद्ध भयो भने हाम्रो शत्रुहरूसँग मिलेर हाम्रै विरुद्धमा लडाईँ गर्नेछन् र देश छोडेर जानेछन्। यहाँनिर हामी के पाउँछौँ भने योसेफको मृत्यु भएपछि र उनको पुस्ताको सबैको मृत्यु भएपछि पनि परमेश्वरको निगाह, परमेश्वरको शक्तिशाली हात इजरायलीमाथि थियो। अनि परमेश्वरको निगाह, परमेश्वरको फेभरको कारणले गरेर इजरायलको संख्याहरू यति धेरै बढ्दै जान्छ, यति धेरै बढ्छ कि उनीहरू यति धेरै शक्तिशाली हुन थाल्छ मिश्र देशमा। अनि मिश्र देशको राजा फारो यति धेरै ज्यालेस हुन्छ, यति धेरै ऊ डराउन थाल्छ। अनि उसले प्लान गर्छ कि अब यो एकदमै खतरनाक हुन्छ हाम्रो लागि। यदि उनीहरू मिलेर उनीहरूले हाम्रो शत्रुसँग उनीहरू मिलेर हाम्रो विरुद्ध उनीहरू लडाईँ गर्न उनीहरू पछि हट्दैनन् भनेर उसले त्यो प्लान गर्छ, त्यो योजना गर्छ। अनि के हुन्छ हामी पाउँछौँ घटना, त्यहाँदेखि हामी के पाउँछौँ भन्दाखेरि मिश्र देशमा भएको इजरायलीहरूमाथि यो राजा फारोले इजरायलीमाथि यति धेरै नराम्रो अत्याचार, यति धेरै नराम्रो क्रूर व्यवहार गर्छ कि उनीहरूलाई दासत्वको जीवन जिउन बाध्य बनाउँछ। त्यति मात्रै होइन, उनीहरूलाई राम्रो असल खानेकुरोहरू पनि दिँदैन। घाममा, टन्टलपुर घाममा उनीहरूले मेहनत गरेर डेली उनीहरूले मेहनत गर्नु पर्थ्यो ज्याला बिना, ज्याला पनि केही दिँदैन थियो। यति धेरै उसले
नराम्रो व्यवहार गर्छ। हामीलाई थाहा छैन, बाइबलले हामीलाई भनेको छैन कि कति वर्षसम्म उनीहरूले त्यो दासमा उनीहरूले त्यो बिताउनु पर्यो भनेर बाइबलमा हामीले त्यो क्लियर कुरा हामी पाउँदैनौँ। तर एस रबाईको भनाइअनुसार उहाँले के भन्नुभएको छ भने दास प्रथाको चलन इजरायलमा त्यो स्लेभरी 86 देखि 116 वर्षको बिचसम्म रह्यो भनेर उहाँले त्यो अनुमान गर्नुभएको छ। यत्रो वर्षसम्म इजरायलीहरूलाई दासत्वको जीवनमा उनीहरूले जिउने बाध्य भयो। इजरायललाई यतिखेरको समयमा दे फेल्ट एलोन, होइन, उनीहरूलाई कसैले त्यागेको, परमेश्वरले उनीहरूलाई त्यागेको उनीहरूलाई त्यो महसुस भएको थियो। कोही पनि उनीहरूको पक्षमा छैन भन्ने उनीहरूलाई महसुस भएको थियो। एक्लोपना इजरायलीलाई महसुस भएको थियो जब उनीहरू त्यो दासत्वको जीवनहरू जिरहेको थिए। यत्रो वर्षसम्म उनीहरूले यति धेरै मेहनत, यति धेरै दुःख गर्नु पर्यो। अनि यस्तो समयमा, यस्तो दुःखको समयमा उनीहरूको आशा पनि थिएन। उनीहरूको आशा हराएर गएको थियो। उनीहरूलाई लागेको थियो कि परमेश्वर उनीहरूलाई त्याग्नु भएको छ। परमेश्वर जसले अब्राहम, इसाक, याकुबसँग राख्नुभएको प्रतिज्ञा राख्ने परमेश्वरले हामीलाई भुल्नु भएको छ। उनीहरूलाई त्यो आशा पनि थिएन कि उनीहरूलाई कसैले छुट्याउँछ भनेर। उनीहरूलाई आशा पनि थिएन कि परमेश्वर उनीहरूको साथमा हुनुहुन्छ भन्ने कुरो। उनीहरूलाई एक्लोपना उनीहरूलाई महसुस भएको थियो। एक्लोपना महसुस भएको थियो। अनि मिठो कुरो के छ भने नि, धेरै समयको दासत्व पछाडि उनीहरूले सुस्केरामा परमेश्वरलाई पुकारा गर्न थाले। जब उनीहरूले सुस्केरामा परमेश्वरलाई पुकारा गर्न थाले नि, बाइबलले के भन्छ भने उनीहरूको पुकारा परमेश्वर कहाँ पुग्यो भन्छ। मिठो कुरो, उनीहरूले चिच्चाएर पुकारा गर्यो बाइबलले भन्दैन, तर सुस्केरामा उनीहरूले परमेश्वरलाई पुकारा गर्छ अनि त्यो पुकारा परमेश्वर कहाँ पुग्यो। अनि जब त्यो पुकारा परमेश्वर कहाँ पुग्यो नि, परमेश्वरले एकजना लिडरलाई, उनीहरूलाई छुटकारा दिनको लागि एकजना लिडरलाई उहाँले तयार पार्न थाल्नुभयो, जसको नाम हो मोसा। हामी प्रस्थानको पुस्तक 3को 7मा हामी पाउँछौँ, तब परमप्रभुले भन्नुभयो, मिस्रमा भएको मेरो प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। परमेश्वरले इजरायलको दुःख देख्नु भएको थियो। परमेश्वरले इजरायलको कष्ट परमेश्वरले देख्नु भएको थियो। इजरायलीहरूलाई लागेको थियो होला परमेश्वरले तिनीहरूलाई त्याग्नु भएको छ। इजरायलीहरूलाई लागेको थियो होला तिनीहरूलाई परमेश्वरले कम्प्लिटली बिर्सनु भएको छ। इजरायलीहरूलाई लागेको थियो होला उनीहरू एक्लो छ, तर वास्तवमा होइन। इजरायलीहरूप्रति भएको अत्याचार, इजरायलीहरूलाई मिस्रहरूले गरेको दुर्व्यवहार परमेश्वरले देखिराख्नु भएको थियो। अनि मजाको कुरा हामी के पाउँछौँ भने परमेश्वरले यत्रो वर्षको दासत्व पछाडि परमेश्वरले मोसाद्वारा इजरायलीहरूलाई त्यो मिस्रको कैदबाट छुटकारा दिनुभएको छ। छुटकारा मात्र दिनु भएन, उनीहरूले अहिलेसम्म गरेको सबै उनीहरूको त्यो कामको मेहनतको त्यसको दोब्बर आशिष परमेश्वर उनीहरूलाई दिएको छ। जब इजरायलीहरू मिस्र देशबाट निस्केर गए, उनीहरू खाली हात जानु परेन। अहिलेसम्म इजरायलीहरूले मिस्रको कैदमा रहेर गरेको हरेक त्यो कामको ज्याला परमेश्वरले दोब्बर इजरायलीहरूलाई दिनुभयो। जब उनीहरू मिस्र देशबाट निस्केर गए, उनीहरूले भेडा बाख्रा, सुन चाँदीको गरगहनाहरू अनि लुगा फाटाहरू लिएर गएको छ। परमेश्वरले इजरायलीलाई बिर्सनु भएको थिएन। परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो। परमेश्वरले उनीहरूको लाजलाई आनन्दमा परिणत गरिदिनु भयो। बाइबलभरि नै हामी के पाउँछौँ भने परमेश्वरले राख्नु भएको प्रतिज्ञामा उहाँले कहिले पनि ढाँट्नुहुन्न। उहाँले जब प्रतिज्ञा राख्नुहुन्छ, उहाँले त्यो प्रतिज्ञा पुरा गर्नुहुन्छ। परमेश्वरले बाइबलमा प्रतिज्ञा गर्नुभएको छ कि उहाँले एकजना पुत्र पठाउनुहुनेछ अनि जो चाहिँ हामीहरूसँग हुनुहुनेछ। मिठो कुरो यहाँ छ, मजाको कुरो यहाँ छ कि हामीहरूसँग, हामी पापी मानिसहरूसँग रहनुहुनेछ। यसैको पुस्तक 7:14 हामी पाउँछौँ, यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। मत्तीको पुस्तक 1:23 पनि भन्छ, हेर, कन्याले गर्भधारण गर्ने छिन् र
तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। परमेश्वर हामीहरूसँग। परमेश्वर हामीहरूसँग। कति मिठो प्रतिज्ञा परमेश्वरले राख्नु भएको छ। परमेश्वर हामीहरूसँग हुनुहुन्छ। परमेश्वरले आफ्नो पुत्र प्रभु येशूलाई पठाउनु भएको छ अनि परमेश्वर हामीहरूसँग हुनुहुन्छ। परमेश्वरले यो पुत्र संसारमा आउनुभन्दा अगाडि जो चाहिँ हामी पापी मानिससँग रहनुहुनेछ, जो चाहिँ पापी मानिसलाई उद्धार गर्नको लागि उहाँ आउनुहुनेछ, उहाँ आउनुभन्दा अगाडि परमेश्वरले एकजना समाचार वाहकलाई, एकजना मेसेन्जरलाई पठाउँछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो, जुन चाहिँ हामी पुरानो करारको सबैभन्दा अन्तिम पुस्तकमा मलाकीको पुस्तक 3:1 हामी पाउँछौँ। त्यहाँ यसो लेखिएको छ, हेर म आफ्नो समाचार वाहकलाई पठाउने छु र तिनले मेरो अघि बाटो तयार गर्नेछन्। जब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउनेछन्, अर्थात् करारको ती समाचार वाहक आउनेछन् जसलाई तिमीहरू औधी चाह गर्छौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। पुरानो करारको सुरुवातदेखि अन्तिम समय हामीले परमेश्वरले प्रतिज्ञा गर्नुभएको समय एकजना व्यक्तिलाई पठाउनेछु, मेरो पुत्रलाई पठाउनेछु, जसले तिमीहरूको उद्धार गर्नेछ, जो तिमीहरूसँग रहनुहुनेछ। उत्पत्तिदेखि नै मलाकीको अन्तिम समय परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरो हामी पाउँछौँ। अनि जब त्यो परमेश्वरले अन्तिममा मलाकीको पुस्तक 3:1 उहाँले भन्नुभयो एकजना समाचार वाहकलाई पठाउँछु, उहाँले त्यो एक्चुअलमा समाचार वाहकलाई पठाउनुको लागि 400 वर्षसम्म लाग्यो। 400 इयर्स लाग्यो। अनि 400 वर्ष मलाकीको पुस्तकदेखि मत्तीको पुस्तक जहाँ प्रभु येशूको जन्म हुन्छ त्यो हुनको लागि 400 वर्ष लाग्यो, जसलाई थियोलोजियन्सहरूले भन्छ इन्टरटेस्टिमेनियल पिरियड भन्छ, कतिले डार्क एज पनि भन्छ। यो अन्धकारको समय थियो 400 वर्षसम्म। त्यहाँनिर के हुन्छ भन्दाखेरि गॉड वाज कम्प्लिटली साइलेन्स। प्रभु कोहीसँग पनि बोल्नुहुन्न, परमेश्वर कोहीसँग पनि बातचित गर्नुहुन्न। परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको कुरोहरू थियो त्यो कुरो 400 वर्षमा सबै कम्प्लिटली क्वाइट रहे, कम्प्लिटली त्यो शान्त भयो। अनि यो 400 वर्षको अन्धकारमय समयमा इजरायलीले धेरै दुःख भोग्नु परेको छ। उनीहरू धेरै राजाको अधीनमा भएर बस्नु परेको छ। उनीहरूले गरेको त्यो रीतिथितिमा, उनीहरूले गर्ने त्यो धर्म कर्मको कुरोहरूमा, उनीहरूले गर्ने त्यो व्यवस्थाको कुरोहरूमा धेरै कुरोमा परिवर्तन आएको छ। उनीहरूको कल्चरमा धेरै परिवर्तनहरू आएको हामी 400 वर्षको पिरियडमा के भयो भन्ने कुरो जब हामीले अध्ययन गर्छौँ त्यो कुरोहरू हामी पाउँछौँ। अनि 400 वर्षको ग्यापमा इजरायलीहरूमा त्यो आशा पनि हराइसकेको थियो। धेरै राजा, धेरै देशको अधीनमा भएर उनीहरू जानु पर्दाखेरि उनीहरूमा त्यो सहायता उनीहरूले नपाउँदाखेरि उनीहरूमा आशा पनि हराइसकेको थियो। के परमेश्वर छ कि हो भन्ने उनीहरूमा त्यो धारणा पनि धेरैमा थियो होला। कतिजनाले सोचे पनि होला कि प्रभुले हामीलाई बिर्सनु भयो, परमेश्वरले हामीलाई अब हाम्रो वास्ता गर्नुहुन्न, परमेश्वरले गर्नुभएको हरेक प्रतिज्ञा दे आर जस्ट वेग, होइन, त्यो प्रतिज्ञा अब काम लाग्दैन, त्यो प्रतिज्ञा अब टलेर गयो भनेर कतिले सोचे पनि होला। आशै हराइसकेको थियो। अनि यो जब येशू ख्रीष्टको जन्म हुन्छ यतिखेरको समयमा इजरायलीहरू रोमीको कैदमा हुन्छ। रोमीले इजरायलीहरूमा शासन गरेको हुन्छ। रोमीहरूले इजरायलीलाई यति धेरै अत्याचार गर्छ कि उनीहरूलाई हाई ट्याक्सहरू, धेरै करहरू तिर्नका लागि उनीहरूलाई बाध्य बनाउँछ। यति धेरै उनीहरू दुःखमा थिए, यति धेरै उनीहरू कष्टमा थिए। उनीहरूले आफूले सोचे जस्तो उनीहरूले आराधनाहरू गर्नु पाउँदैन थिए। यति धेरै उनीहरू दुःखमा परेको थिए इजरायलीहरू। उनीहरूमा आशा थिएन। प्रभुले भन्नुभएको थियो म मेरो पुत्रलाई पठाउँछु भनेर। 400 वर्ष पछाडि परमेश्वर एकजना कन्या कहाँ उहाँ देखा पर्नुहुन्छ। लुका 1:30 भन्छ, स्वर्गदूतले तिनलाई भने नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। हेर अब हेर तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। येशूलाई ग्रिक भाषामा येसियोस भन्ने शब्द युज गरेको छ, जसको मतलब परमेश्वर मुक्ति हुनुहुन्छ।
अब इजरायलको दुःखको समय गयो। इजरायललाई मुक्ति दिनका लागि, इजरायललाई मात्रै हैन संसारलाई मुक्ति दिनका लागि एकजना बालकको जन्म भएको छ। अनि यो बालक मुक्ति दिनका लागि मात्रै हैन, यो बालक हामीसँग रहनुका लागि जन्म भएको छ। प्रभु येशू ख्रीष्ट हामीसँग रहनुको लागि जन्मनु भएको छ। जीवनमा हुन सक्छ परमेश्वरको प्रतिज्ञालाई तपाईले अहिलेसम्म पक्रेर राख्नु भएको छ, अथवा तपाईले केही कुरोको लागि प्रार्थना गरिरहनु भएको छ तर अहिलेसम्म त्यो कुरो पूरा भएको छैन। अब तपाईलाई यस्तो लाग्दैछ कि परमेश्वरले राख्नु भएको हरेक प्रतिज्ञाहरू त बेकारको हो भनेर वेग तपाईलाई लागिरहेको होला। म तपाईलाई बताउन चाहन्छु परमेश्वरले तपाईलाई बिर्सनु भएको छैन। परमेश्वर तपाईको साथमा हुनुहुन्छ। राजा दाउदले यसो भन्नुहुन्छ भजन सङ्ग्रह 23:4 मा, मृत्युको अन्धकारमा घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँ मेरो साथमा हुनुहुन्छ। परमेश्वर तपाईको साथमा हुनुहुन्छ। हो तपाईले चाहेको बेलामा, हो तपाईले चिताएको समयमा त्यो कुरो पुरा नहोला, तर परमेश्वर तपाईको साथमा हुनुहुन्छ। परमेश्वरले देख्नु भएको छ, परमेश्वरले जान्नु भएको छ र परमेश्वर तपाईको साथमा हुनुहुन्छ। परमेश्वरले तपाईलाई बिर्सनु भएको छैन। अब यो क्रिसमसको सिजनमा, यो क्रिसमसको समयमा हामी क्यारल खेल्दै जाँदाखेरि, क्रिसमसको लागि तयारी गर्दै जाँदाखेरि हामीलाई यो कुरोको सम्झना भएको होस् कि हामी एक्लो छैनौँ। परमेश्वरले हामीलाई त्याग्नु भएको छैन। परमेश्वर हामीहरूसँग हुनुहुन्छ। परमेश्वर इम्मानुएल हामीहरूसँग हुनुहुन्छ। परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ भन्ने सम्झना स्मरण तपाईलाई रहेको होस्। तपाईँ एक्लो हुनुहुन्न। God is with you। प्रभु तपाईसँग हुनुहुन्छ र तपाईको पक्षमा हुनुहुन्छ। प्रभुले तपाईहरु सबैलाई यो वचनबाट आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह। यो भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धन्यवाद छ। मेरो प्रार्थना यो छ कि यो क्रिसमसको सिजनमा, यो क्रिसमसको समयमा तपाईले इम्मानुएल परमेश्वरलाई तपाईले नजिकबाट महसुस गर्नुभएको होस्। यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया गरी तपाईले सब्स्क्राइब गरिदिनु होला। अनि नोटिफिकेसन बेलमा पनि तपाईले थिच्नु भयो भने मैले अपलोड गरेको हरेक भिडियो तपाईले चाँडै पाउनुहुनेछ। हुन्छ, प्रभुले तपाईलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ।